दिगो विकास लक्ष्य मुलुकको स्तरोन्नति र वाम घोषणापत्रलाई प्राथमिकतामा राख्दै आगामी आर्थिक वर्षको बजेट निर्माण हुने सन् 2030 अगावै दिगो विकास लक्ष्य पूरा हुने सबै नागरिकलाई स्वास्थ्य बीमाको दायरामा ल्याइने 2071 र 2075 सालमा भित्राइएका एयरबस कम्पनीका 4वटा जेट विमान खरिद प्रक्रियामै त्रुटि 2 सेट रेल किन्न भारतको सरकारी कम्पनीसँग सम्झौता आफूलाई केन्द्रका सांसद भन्दा तल्लो मर्यादाक्रममा राखिएको भन्दै प्रदेश मन्त्रीहरू असन्तुष्ट एउटा निर्वाचन क्षेत्रको व्याख्याका आधारमा तल राख्नु गलत भएको टिप्पणी ट्युनिसियाको तटीय क्षेत्र स्थित भूमध्य सागरमा आप्रवासी सवार डुङ्गा पल्टिँदा 65 जनाको मृत्यु 16 जनाको सकुशल उद्धार र दिल्ली क्यापिटल्सलाई पराजित गर्दै चेन्नई सुपर किङ्स आइपिएल क्रिकेटको फाइनलमा उपाधिका लागि मुम्बई इन्डियन्ससँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पार्वता। समाचार अब विस्तारमा। दिगो विकासको लक्ष्य मुलुकको स्तरोन्नति र वाम घोषणापत्रलाई प्राथमिकतामा राखी आगामी वर्षको बजेट बन्ने भएको छ। अर्थमन्त्री ईरबाज खतिवडाले हिजो प्रतिनिधि सभा र राष्ट्रिय सभामा आगामी बजेटको सिद्धान्त र प्राथमिकता अर्थात् प्री बजेट पेश गर्दै सो प्राथमिकताका साथ दिगो आर्थिक वृद्धि केन्द्रित बजेट निर्माण हुने बताउनु भएको छ। दिगो विकास लक्ष्य पूरा गर्न सन् 2030 सम्म मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने प्रस्तावित 15औं योजनाका लक्ष्यहरू पूरा गर्ने सबै नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने लगायतका प्राथमिकता रहने बजेटको सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। आगामी वर्षको लागि बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सामाजिक न्याय र उच्च आर्थिक वृद्धि सहितको समाजवाद उन्मुख राष्ट्रको रूपमा अघि बढ्ने गरी बजेट केन्द्रित हुने बताउनुभयो। हालसम्मका उपलब्धिको चर्चा गर्दै उहाँले उच्च आर्थिक वृद्धिका लागि आधारशिला तयार भएको दाबी समेत गर्नुभएको छ। समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्यले अघि बढेको यस सरकारको 1 वर्षको कार्यकालमा आर्थिक तथा सामाजिक पूर्वाधार निर्माणमा उत्साहजनक उपलब्धि हासिल भएका छन्। अघिल्लो आर्थिक वर्षमा 6.7% रहेको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 7% कायम हुँदै आगामी आर्थिक वर्षहरूमा अझ उच्च हुने बलियो आर्थिक आधारशिला निर्माण भएको छ। मूल्य वृद्धि नियन्त्रणमा रहेको छ। गत साता संसदले पास गरेको नीति तथा कार्यक्रम, चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र सत्तारूढ नेकपाको चुनावी घोषणापत्रलाई सरकारले बजेटको सिद्धान्त र प्राथमिकताका रूपमा लिएको छ। दिगो विकासको लक्ष्य पूरा गर्ने सन् 2030 सम्म मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने प्रस्तावित 15 योजनाका लक्ष्य पूरा गर्ने र सबै नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने लगायतका विषय प्राथमिकतामा राखेको अर्थमन्त्री खतिवडाले संसदलाई जानकारी गराउनुभयो। सामाजिक न्याय सहितको तीव्र विकासबाट समुन्नत सबल र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरी सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुनेतर्फ आगामी आर्थिक वर्षको बजेट लक्षित हुनेछ। यसका लागि उत्पादन संरचनामा परिवर्तन, उत्पादक शक्तिको उच्च उपयोग, लगानी अभिवृद्धि र उत्पादन कुशलतामा जोड दिनेछ। क्षेत्रगत कार्यक्रमहरूलाई दिगो विकासका लक्ष्यहरूसँग आबद्ध गरिनेछ। अर्थमन्त्री खतिवडाले संघीयता कार्यान्वयनका लागि आवश्यक प्रणाली र संरचना निर्माण गर्नु परेकाले यो वर्ष बजेट खर्चले अपेक्षित गति लिन नसके पनि खर्चको गुणस्तर कायम गर्न सम्बन्धित निकायलाई जिम्मेवारी बनाउने उल्लेख गर्नुभयो। विकास आयोजना कार्यान्वयन गर्ने निकायको क्षमता विस्तारमा पनि बजेटले ध्यान दिने उहाँको भनाइ छ। सरकारी खर्च प्रणालीलाई परिणाममुखी तुल्याउँदै उपलब्ध वित्तीय साधनको न्यायोचित बाँडफाँड गरिनेछ। आयोजनाहरूको प्रतिफल र प्रभावकारिताको आधारमा मात्र बजेट विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। आयोजना व्यवस्थापन क्षमतामा सुधार गरी पूर्वाधार विकासलाई तीव्रता दिइनेछ। बजेट अनुशासन कायम गरी सरकारी खर्चलाई समय निर्दिष्ट बनाउँदै खर्चको गुणस्तर र नतिजाप्रति सम्बन्धित निकाय र पदाधिकारीलाई पूर्ण रूपमा जिम्मेवार र जवाफदेही हुने प्रणालीको विकास गरिनेछ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको संवाहक शक्तिको रूपमा अघि बढाइने पनि बजेटको मार्गदर्शक सिद्धान्तमा उल्लेख छ। सबै नागरिकलाई रोजगारी र उत्पादनमा जोड्ने गरी कार्यक्रम तर्जुमा हुने उल्लेख गर्दै आगामी वर्षलाई युवा परिचालनको वर्षका रूपमा अघि बढाइने पनि अर्थमन्त्री खतिवडाले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षलाई अधुरा कार्यक्रम सम्पन्न हुने वर्षका रूपमा अघि बढाइने पनि बजेटको सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2076-77 का लागि करिब 15 खर्ब रुपियाँको बजेटको सिलिङ तोकेको छ। सोही परिधिभित्र रहेर आगामी जेठ 15 गते भित्र बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ।
संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपाल वायु सेवा निगमले 2071 र 2075 सालमा गरी 2 पटक भित्राएका एयरबस कम्पनीका 4वटा जेट विमान खरिद प्रक्रियामै त्रुटि रहेको उम्ल्याएको छ। समितिले पछिल्लो दशक निगमले भित्राएका सबै खाली विमान खरिद प्रक्रिया लगायत व्यवस्थापकीय पक्ष अध्ययन गर्न गत मङ्सिरमा उपसमिति गठन गरेको थियो। सांसद दीपक प्रकाश भट्टको नेतृत्वमा गठित उपसमितिले निगमले उडानमा राखेका 4वटा एयरबस 2वटा A320 र 2वटा A330 को खरिद प्रक्रिया नमिलेको उम्ल्याएको सांसद दिव्यमणि राज भण्डारीले कान्तिपुरलाई बताउनुभयो। समिति सभापति पवित्र निरौलालाई बुधबार बुझाइएको प्रतिवेदनमा निगमले 2071 मा खरिद गरेका 2वटा एयरबस A320 न्यारो बढी विमान परल मूल्यभन्दा 1.5 अर्ब बढी रुपैयाँ तिरेको उल्लेख छ। त्यसताका निगमको नेतृत्वमा रहेका महाप्रबन्धक मदन खरेलले कर्मचारी सञ्चय कोषबाट 10 अर्ब रुपैयाँ ऋणले 2वटा न्यारो बढी खरिद गर्नुभएको थियो। हाल खरेल निगमको कार्यकारी अध्यक्ष हुनुहुन्छ। वाइटबडी भने महाप्रबन्धक सुगत रत्न कंसाकारको कार्यकालमा ल्याइएको थियो। कंसाकारको कार्यकाल आगामी जेठमा सकिँदैछ। न्यारो बढी जहाज खरिद गर्नु पूर्व पेश गरिएको सम्भाव्यता अध्ययन प्रतिवेदन र खरिद पछिको व्यवस्थापकीय कार्य, बजार व्यवस्थापन एवं सञ्चालन र मर्मत सम्भारको व्यवस्था हेर्दा हतारमा जसरी भए पनि खरिद गर्ने भन्ने मनसाले अभिप्रेरित भए जस्तो देखिन्छ प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनमा कुनै प्रतिस्पर्धा नै नगरी एउटै मात्र कम्पनीलाई फाइदा पुर्याउने गरी खरिद गरेको पाइएको उल्लेख छ। नेपालले 2वटा रेल खरिद गर्न रेल विभाग र भारतको सरकारी कम्पनी कोकण रेलवेज कर्पोरेसन लिमिटेड बीच सम्झौता भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हिजो नेपाल र भारतका उच्च सरकारी अधिकारीहरूको उपस्थितिमा खरिद सम्झौता भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीका अनुसार सम्झौतामा 2 सेट रेल पहिलो सेट 3 महिनाभित्र उपलब्ध गराउने भनिएको छ। सचिव अधिकारीले भन्नुभयो, सम्झौता भइसकेपछि सो कम्पनीले अग्रिम बैंक ग्यारेन्टी राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले अग्रिम भुक्तानी स्वरूप पेस्की दिनुपर्ने हुन्छ। पेस्की दिएको मितिबाट 120 दिनभित्र रेलको सेट ल्याउनु पर्ने सम्झौता भएको छ। दोस्रो सेट रेल खरिदको लागि पेस्की रकम दिएको 120 दिनभित्र उपलब्ध गराउनुपर्नेछ। उहाँले भन्नुभयो, हामीले जुन दिन मोबिलाइजेसनको रकम उपलब्ध गराउँछौँ त्यही दिन उसले रेल उपलब्ध गराउनु पर्ने समयको गणना हुन्छ। भारतीय कम्पनीले रेलको सेट पठाएपछि सञ्चालनमा ल्याइनेछ। विभागका सिनियर इन्जिनियर एवं प्रवक्ता अमन चित्रकारका अनुसार जनकपुर जयनगर खण्डमा सञ्चालनको लागि रेल खरिदको सम्झौता भएको हो। उहाँका अनुसार पहिलो रेल 3 देखि 4 महिनासम्ममा आउनेछ। दोस्रो रेलको लागि भने केही समय लाग्नेछ। रेलको हरेक सेटमा 5वटा डिब्बा रहनेछन्। ती डिब्बामा एक पटकमा करिब 1300 यात्रु अट्नेछन्। सरकारले रेलको सेट खरिदको लागि गत चैतमा विभागलाई स्वीकृति दिएको थियो। मन्त्री परिषदले निर्णय गरी 84 करोड 65 लाख खर्चिएर रेल खरिद गर्न लागेको हो। भारतको जयनगरबाट कुर्तासम्म 34 किलोमिटर रहेको छ। पहिलो रेल त्यही सञ्चालन हुनेछ। कुर्तासम्म रेलको लिङ्कलाई ब्रोडगेजमा स्तरोन्नति गरिसकिएको विभागले जनाएको छ। सभामुख कृष्णबहादुर महराले प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूबीच मंगलबार प्रतिनिधि सभाको प्रश्नोत्तरमा प्रयोग भएका अमर्यादित शब्द अभिलेखबाट हटाउन निर्देशन दिनुभएको छ। हिजोको बैठकको सुरुमै महराले त्यसै दिन आफ्नो ध्यानाकर्षण भएको स्मरण गराउँदै अमर्यादित शब्द हटाउन निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको स्पष्टीकरण र सांसदको जिज्ञासाका क्रममा प्रयोग भएका संसदीय मामिला अनुकूल नभएका शब्द अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिन्छु। मंगलबारको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्रीले कुण्ठा आवेग र निम्छरो बाहेकका अरू प्रश्नको जवाब दिन्छु भन्नुभएको थियो। प्रश्न सोध्ने क्रममा कांग्रेसका मेन विश्वकर्माले 25 अर्ब भन्दा बढीका आयोजनामा अब प्रधानमन्त्रीले नै भ्रष्टाचार गर्ने हो भन्ने खालको प्रश्न गर्नुभएको थियो। सांसद गगन थापाले राष्ट्रपतिको सरकारका प्रधानमन्त्री शब्द प्रयोग गर्नुभएको थियो। सांसद देवेन्द्र राज कौडेलले मार्सी चामल लगायत बालुवाटार छिर्नेहरूको सूची सार्वजनिक गर्नुहोस् भन्नुभएको थियो। सांसदहरूका यी प्रश्नप्रति ओलीको आपत्ति थियो। बुधबार उहाँले एक कार्यक्रममा सांसदहरूले सोधेका यी प्रश्नले आफ्नो मर्यादामा आँच आएको भन्दै आपत्ति जनाउनु भएको थियो। सभामुखले शब्द हटाउन निर्देशन दिएपछि कांग्रेस सांसदहरूले त्यसको समर्थन गर्दै ताली पिटिएका थिए। कांग्रेसको समर्थनपछि नेकपाका सांसद खगराज अधिकारीले हात उठाएर सभामुखको ध्यानाकर्षण गराउनु भएको
भएको थियो। सभामुख महराले बोल्ने समय दिएपछि सांसद अधिकारीले भन्नुभयो 30 दिन गैर संसदीय भाषा धेरै प्रयोग भएकाले तिनलाई पनि हटाउन आग्रह गर्दछु। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। आफूहरूलाई प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यभन्दा तल्लो मर्यादा क्रममा राख्ने सरकारको निर्णयप्रति प्रदेशका मन्त्रीहरूले असन्तुष्टि जनाएका छन्। अघिल्लो मर्यादा क्रममा नेपाल सरकारका सहायक मन्त्री लगतै रहेका उनीहरूलाई अहिले संघीय संसद, पूर्व मन्त्री, उच्च अदालतका मुख्य न्यायाधीशभन्दा पछाडि लगिएको छ। सरकारले माघ 26 गते राजपत्रमा प्रकाशित मर्यादा क्रम खारेज गर्दै नयाँ मर्यादा क्रम सार्वजनिक गरेको हो। प्रतिनिधि सभाको एउटा निर्वाचन क्षेत्रबाट 2 जना प्रदेश सभा सदस्य चुनिने भएकाले संघीय संसदका सदस्यहरूले प्रदेशका मन्त्रीभन्दा आफ्नो मर्यादा माथि लैजान दबाब दिँदै आएका थिए। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुन्मानले सिङ्गो प्रदेशको नेतृत्व गर्ने मन्त्रीलाई एउटा निर्वाचन क्षेत्रको व्याख्याकै आधारमा तल सार्नु गलत भएको बताउनुभयो। यसअघिको मर्यादा क्रमकै प्रदेशका मन्त्रीहरूले असन्तुष्टि व्यक्त गर्दै आफ्नो मर्यादा केन्द्रको राज्यमन्त्री लगतै राख्नुपर्ने माग गरेका थिए। त्यस विपरीत अझै तल सारिएपछि उनीहरूले थप अपमानित महसुस गरेका छन्। प्रदेश 2 का भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले पनि नयाँ मर्यादा क्रमप्रति आपत्ति जनाउनु भयो। उहाँले केन्द्रले कार्यकारी भूमिकामा रहेका प्रदेश मन्त्रीहरूलाई होच्याउने काम गरेको बताउनुभयो। मर्यादा क्रम सच्याउने क्रममा नेपाली सेनाको असन्तुष्टि सम्बोधन गरिए पनि संवैधानिक निकायका आवाज सुनिएको छैन। यसअघि निर्धारित मर्यादा क्रममा सेनाको अधिकृत तहलाई अन्य सुरक्षा निकायका अधिकृत र निजामतीका अधिकृत भन्दा पछाडि राखिएको प्रति सेनाको असन्तुष्टि थियो। नयाँ मर्यादा क्रममा त्यसलाई सच्याएर सहसेनानीलाई शाखा अधिकृत भन्दा अगाडि र उपसेनानीलाई नेपाल प्रहरी, सशस्त्र प्रहरीका निरीक्षक र राष्ट्रिय अनुसन्धानका अधिकृत भन्दा अगाडि ल्याइएको छ। नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल सम्बन्धी विधेयक पुनः मस्यौदा गर्न माग गरेको छ। सरकारले ल्याएको विधेयकका प्रावधानले मिडिया काउन्सिललाई सरकार नियन्त्रित अङ्गका रूपमा स्थापित गर्नुका साथै स्वतन्त्र पत्रकारितामाथि अंकुश लगाउने निष्कर्ष महासंघले निकालेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हाल व्यवहारमा रहेको प्रेस काउन्सिललाई विस्थापन गरी प्रेसमाथि नियमन गर्ने उद्देश्यले मिडिया काउन्सिल स्थापना गर्ने व्यवस्था सहितको विधेयक संसदमा दर्ता गराएको छ। महासंघको हिजो बसेको बैठकले सो विधेयक फिर्ता लिन माग गर्दै त्यसका लागि दबावमूलक कार्यक्रम समेत तय गरेको छ। महासचिव रमेश विष्टले विधेयक तत्काल फिर्ता लिई सरोकारवाला पक्ष समेतको छलफल र सहमतिमा विधेयकको पुनः मस्यौदा गर्नुपर्ने बताउनुभयो। नेपाल सरकारको मापदण्ड भन्दा छुट्टै र बाँझिने खालको भवन निर्माण संहिता बनाएको भन्दै उपत्यका विकास प्राधिकरणले काठमाडौँ महानगरपालिका विरुद्ध मुद्दा दिएको छ। महानगरपालिकाले स्थानीय राजपत्र मार्फत भवन निर्माण मापदण्ड 2075 जारी गरेको थियो। प्राधिकरणले सो मापदण्ड लागू गर्न नदिन अन्तरिम आदेश मागेको थियो। सर्वोच्च अदालतले कारण देखाउ आदेशसम्म जारी गरेको छ। प्राधिकरणका अनुसार महानगरले राजस्व बढाउन र शुल्क उठाउन भवन निर्माणको मापदण्ड खुकुलो बनाएको हो। हेटौडा उपमहानगरपालिका 7 मा सामुदायिक वनमा आसेर नेपाल भारत मैत्री बहुप्राविधिक महाविद्यालय निर्माण गरिने भएको छ। रुखकटानको काम सकिए पनि घाट गद्दी गर्न भने बाँकी रहेको छ। चैत महिनाको तेस्रो सातादेखि रुखको कटान सुरु भएको थियो। महाविद्यालयका प्रशासन प्रमुख विष्णु घिमिरेले भन्नुभयो करिब रुख काट्ने काम सकिएको छ, अब टुक्राएर घाट गद्दी गर्न मात्र बाँकी छ। घाट गद्दी गरेपछि काठ डिभिजन वन कार्यालय हेटौडालाई बुझाउँछौं। चित्रपानी सामुदायिक वनले सो महाविद्यालय निर्माण गर्न 1 दशक अघि 26.5 बिघा जमिन उपलब्ध गराएको थियो। सो सामुदायिक वनमा रहेका 2351 रुखको कटान ठेकेदार मार्फत गरिएको हो। महाविद्यालयका प्रशासन प्रमुख घिमिरेले भन्नुभयो 1 महिनाभित्रमा रुखको कटान गरिसक्ने सम्झौता थियो। समयमा नै रुख कटान सकियो। कटान भएका मध्ये करिब 1900 सल्लाहका रुख छन् भने 400 जति अन्य जातका छन्। महाविद्यालयको शिलान्यास कार्यक्रम जेठ 10 गते गर्ने योजना रहेको छ। के तपाईँका बालबच्चा विद्यालय जान्छन् भने तपाईँले कहिले उनीहरूको झोलाको तौल ख्याल गर्नुभएको छ? अधिकांश अभिभावक विद्यार्थीलाई उनीहरूको पाठ्य सामग्री राख्ने झोलाका कारण हुने शारीरिक र मानसिक समस्याबारे जानकार छैनन्। काठमाडौँको डल्लुकी क्यारोन देउला अहिले हरेक दिन विद्यालय पोसाकमा गह्रौँ झोला बोकेर सकी नसकी विद्यालय जान्छन्। उनले बोकेको झोला कम्मरसम्म तल पुगेको देखिन्छ। हामीले उपत्यकाका
उपत्यकामा दैनिक जस्तो यस्ता दृश्य देखिरहेका छौँ, तर सम्बन्धित निकाय, विद्यालय र अभिभावकको भने यसमा कुनै चासो छैन। मुख्यतः निजी विद्यालयले आफ्ना विद्यार्थीहरूलाई सबै विषयका पुस्तक, विषयगत कपी तथा अन्य सामग्री बोक्न कडाई गर्छन्। संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 मै निर्माण गरिएको भए पनि सरकारी अनुगमन नहुँदा कार्यान्वयनमा भने आउन सकेको छैन। विद्यार्थीको झोलाको तौल कति छ भनेर जोख्ने साधन समेत अधिकांश विद्यालयमा छैनन्। अभिभावकले आफ्नै घरमा झोलाको तौल लिन सक्ने अवस्था हुँदैन भने अधिकांश अभिभावकलाई बालबालिकाले धेरै तौलको झोला बोक्दा के समस्या आउन सक्छ भनेर थाहा पाएको छैन। दैनिक धेरै तौलको झोला बोक्नु पर्दा बालबालिका भने समस्यामा पर्दै गइरहेका छन्। सरकारले लागू गरेको संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 मा विद्यालय जाँदा प्रयोग हुने झोलाको तौलको मापदण्ड उल्लेख छ। निर्देशिका अनुसार आधारभूत तह अर्थात् कक्षा 1 देखि 5 सम्म विद्यार्थीको झोलाको तौल 4 केजी भन्दा बढी हुनु हुँदैन। झोलाको तौल भनेको झोला, पुस्तक, कपी र टिफिन बक्स सहितको तौल रहेको मापदण्डमा प्रश्न उल्लेख गरिएको छ। समाचार अब केही संक्षेपमा। विभिन्न कारणले विदेश पलायन भए पनि मातृभूमिका लागि योगदान पुर्याइरहेका नेपालीको मेहनत तथा उपलब्धिको अभिलेख राख्न परराष्ट्र मन्त्रालयले ब्रेन गेन सेन्टर स्थापना गरेको छ। विराटनगरको रानीकी 36 वर्षीय महिलाको जीवनमा घटेको घटना कहानी लाग्दो छ। उनको विवाह 2057 साल सर्लाहीको मलङ्गवामा भएको थियो। विवाहको 2 वर्षपछि 2059 सालमा काखे छोरा र उनलाई छोडेर श्रीमान विदेश गए। श्रीमान विदेशमा रहेका बेला छिमेकी सुरेन्द्र महतोले घरमै आएर जबरजस्ती गरे। आफ्नै घरमा लगेर 5 वर्षसम्म बन्दी बनाएर राखे। बन्दी अवस्थामै उनले छोरा समेत जन्माइन्। 61 सालमा जन्मिएको छोरा 14 वर्षको भइसकेको छ, तर जन्म दर्ता समेत हुन सकेको छैन। उनी दुवै खुट्टा टेक्न सक्दैनन्, अरूको सहारामा हिँड्नुपर्छ, नभए व्हील चेयरमा हिँड्छन्। शरीर पनि हृष्टपुष्ट छ, बोली प्रष्ट छ, बोल्न र लेख्न कुनै समस्या छैन। 6 वर्षीय यी रबिन परियारलाई पोखराको छोरेपाटन स्थित छोरेपाटन माविका प्रधानाध्यापक लक्ष्मण थापाले भन्नुभयो, हामी जिम्मा लिन सक्दैनौँ, घरमै पढाउनुहोस्। रबिन नर्सरी पास गरेर एलकेजीमा पुगेपछि अभिभावकले भर्नाका लागि छोरेपाटन मावि पुर्याएका थिए। 1 लाख अमेरिकी डलर सहित भारतीय नागरिक वन्दना घनश्याम सोनी पक्राउ परेकी छन्। अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै मुम्बई जान लागेका बेला पक्राउ गरेको हो। विवेकशील नेपाली पार्टीले वैदेशिक रोजगारीमा जाने कामदारको बीमा नीतिले अनावश्यक भार खेप्नु परेको भन्दै त्यसलाई सच्याउन माग गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चिया उद्योगीहरूले सरकारबाट हदबन्दीको छुटमा पाएको बगानको जग्गामा होटल सञ्चालनदेखि रबर खेतीसम्म गर्न पाउनुपर्ने माग राखेका छन्। 41 दिनदेखि आन्दोलित मजदुरका माग पूरा गर्न उनीहरूले बगानको जग्गा र अन्य प्रयोजनमा उपयोग गर्न पाउनुपर्ने शर्त तिर्स्याएका हुन्। उद्योगीले समग्र चिया क्षेत्रको विकासभन्दा अरू कुरातर्फ मोड्न खोजेको सरकार र ट्रेड युनियनले दावी गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा आयोजित त्रिपक्षीय छलफलमै उद्योगीहरूले चिया बगान, होटल, रिसोर्ट, मत्स्यपालन, जडीबुटी, रबर र फलफुल लगाउँदा मनग्गी आम्दानी हुने बताएका थिए। उनीहरूले खेतीका लागि भन्दै जग्गा मागे पनि भित्रभित्रै प्लटिङ भइरहेको श्रमिकहरूले बताएका छन्। आफूहरू श्रमिकका लागि तोकिएको न्यूनतम तलब विरुद्ध नभएको तर त्यसका लागि जग्गा प्रयोग गर्न पाउनुपर्ने उनीहरूको शर्त छ। आमा, ह्यापी बर्थडे। केही बन्न जिन्दगीमा, केही पाउन, केही गर्न समाजबाट अपराधको चक्रलाई खत्तम गर्ने मेरो भोकले आज मलाई हजारौं जेल तथा सडकका बालबालिकाहरूको आमा बनाएको छ। तपाईको भोक के हो? प्रीति तयारी चाउचाउ। भोक जरुरी छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ट्युनिसियाको तटीय क्षेत्रमा आप्रवासी बोकिएको डुङ्गा पल्टिँदा 65 जनाको मृत्यु भएको छ। 16 जनाको सकुशल उद्धार गरिएको UNHCRलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। वेगमा आएको छालका कारण डुङ्गाले गति छाड्दा सो दुर्घटना भएको बचेकाले जनाएका छन्। सन् 2019 को सुरुवाती 4 महिनाको अवधिमा लिबिया र युरोपको रुटमा डुङ्गा डुब्दा 164 जनाले ज्यान गुमाइसकेका छन्। हरेक वर्ष लिबिया हुँदै भूमध्य सागर पार गर्ने क्रममा हजारौं आप्रवासीको डुबेर मृत्यु हुने गरेको छ। सन् 2017 यता भने डुङ्गामा असुरक्षित यात्रा गर्ने आप्रवासीको संख्यामा नाटकीय रूपले गिरावट आएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग चेन्नई सुपर किङ्स इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको फाइनलमा प्रवेश गरेको छ। क्वालिफायरको पहिलो खेलमा मुम्बई इन्डियन्ससँग पराजित भए पनि दोस्रो क्वालिफायरमा गए राति दिल्ली क्यापिटल्सलाई 6 विकेटले पराजित गर्दै डिफेन्डिङ च्याम्पियन चेन्नई उपाधि नजिक पुगेको हो। उपाधिको लागि चेन्नईले भोलि मुम्बईसँग खेल्नेछ। विशाखापट्टनममा दिल्लीले दिएको 148 रनको मध्यम लक्ष्य चेन्नईले 19 ओभरमा 4 विकेट गुमाएर भेटाए। उसको जितमा फाफ डु प्लेसिसले र सेन वाटसनले समान 50 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको दिल्लीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 147 रन बनाएको थियो। ऋषभ पन्तले 38 र कोलिन मुन्रोले 27 रन बनाउनु बाहेक अन्यको प्रदर्शन बिर्सन लायक रह्यो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पूर्वी मध्य तथा पश्चिमी पहाडी भेगमा मौसम सामान्य बदलियो रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भेगका केही स्थानहरूमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 17.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।